नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। हजुरहरुले मलाई कमेन्ट गरिराख्नु भएको छ कि अब विन्टर सिजनको फ्लावर त सकियो दिदी, अब के रोप्ने हो, अब गर्मी मौसममा फुलहरु भनेर भन्नु भएको छ। फुलहरु बिक्री गर्नु बजारमा जाँदाखेरि पनि अब विन्टर सिजनको गमलामा चाहिँ के रोप्ने भनेर कमेन्ट आइराखेको छ। अब यो यो रोप्नु होस् भनेर म सबै वान बाई वान देखाउने छु। मेरो यो गार्डनमा कति छ, मसित नभएको अरू अरू बिरुवा पनि धेरै हुन्छ, भए पनि भरिसके मेरो गार्डनमा कति कति छ बिरुवाहरू, अहिले गर्मी मौसममा फुलाउने फुलहरू त्यो सबै हेरिदिनुहोस्। अनि स्किप नगरिकन हेऱ्यो भने त हजुरले बुझ्नुहुन्छ है त साथीहरू, म टोटल्ली देखाउने छु। अब मैले जति पनि यो फुलहरू देखाउँछु नि, अब जस्तो कि यो गर्मी मौसममा फुल्ने फुलहरू मसित यसको बिरुवा एभाइलेबल पाउँछ। जस्तो कि मैले यो भिन्का देखाएँ हजुरलाई, मैले यसको बिरुवा चाहिँ छ, यो भिन्काको बिरुवा चाहिँ छ भनेर भनेको, यही डल्लै चाहिँ मैले दिन्छु चाहिँ भनेको होइन साथीहरू, यसको बिरुवा चाहिँ भएर चाहिँ यसरी नै फुलाउनुहोस् भन्नु खोजेको है त साथीहरू। अनि यो पनि यो भिन्का पनि धेरै कलरमा आउँछ तेरो, अहिले गर्मी मौसममा रोप्नु सक्नुहुन्छ, जाडोमा पनि हुन्छ। यो गर्मी मौसममा चाहिँ जाडो महिनामा भन्दा धेरै फस्टाएर आउँछ। यो एउटा भयो, यो भिन्का पनि रोप्नु सक्नुहुन्छ हजुरले गर्मी मौसममा। अरू यो गुलाब फुल, अस्ति एकजनाले कमेन्ट गर्नुभएको थियो कि मैले गुलाब फुलको भिडियो बनाउँदाखेरि फुलको राजा भनेर भनेन भनेर गुनासो गर्नुभएको थियो, म आज हजुरको लागि भनिदिन्छु है त साथीहरू, यो फुलोका राजा गुलाब फुल पनि अहिले रोप्नु सक्नुहुन्छ। गुलाब फुल पनि यो यो बटम रोज पनि हुन्छ, अरू यो क्लाइम्बिङ रोज पनि हुन्छ है त साथीहरू। अनि हजुरले नर्सरीबाट यो गुलाबको फुल पनि मजाले लिएर रोप्नु सक्नुहुन्छ। हेर्नुहोस् यो यस्तो दामी भएको छ, यस्तो यस्तो छ, यो दुईवटा आइटम मैले देखाएँ। अरू यो निलीजी हेर्नुहोस्, यो पर्मानेन्ट बिरुवा हो, मेरो गार्डनमा कहिले पनि भासिँदैन। यो निलीजीको नि बिरुवा मसित एभाइलेबल छ, हजुरले यो लाउनुहोस्, यो कहिले पनि यसको बोट बिरुवा भासिँदैन है त साथीहरू। अनि यसको टेक केयर कसो गर्ने हो, म एक दिन भिडियो बनाउने छु, हजुरलाई देखाउने छु यो निलीजीको पनि। अरू मधुकामनी, वाओ, मेरो फेभरेट, एकदम सुगन्धित खुसबुदार, एकदम यो मधुकामनी पनि हजुरले रोप्न सक्नुहुन्छ। हेर्नुहोस् यो मैले 12 इन्चको गमलामा राखेको छु, यसको बिरुवा पनि मसित एभाइलेबल छ। मसित यो दुईवटा मात्रै छ डफ भेराइटीको, अझै पनि मधुकामनी अर्को भेराइटीको पनि म देखाउनु छु, यो पनि रोप्नु सक्नुहुन्छ, मसित एभाइलेबल छ यसको बिरुवा पनि। अब जाडो महिनामा अलिअलि फुल्छ, गर्मी महिनामा अब भर्खर त सुरु भएको छ, यो पातै देख्दैन कि त्यस्तो खतरनाकले फुलिदिन्छ यो मधुकामनी पनि। अनि अर्को भेराइटीको म देखाउने छु, आउनुहोस्। अघि देखाएको मधुकामनी अर्कै हो साथीहरू, त्यो चाहिँ यस्तो भएर सुरुले भएर जान्छ, डप भएर जान्छ। यो चाहिँ आफूले कसरी छाता सेप बनाउनु मन लाग्छ कि कस्तो बनाउनु मन लाग्छ त्यस्तै भएर बस्छ। हेर्नुहोस् यो पत्ता चाहिँ अघि देखाएको भन्दा चाहिँ अलिक सानो छ, तर फुल चाहिँ एउटै साइज हो। अनि यसको सुगन्ध, यसको सेन्ट पनि एकदम मिठो, एउटै सेम आउँछ, यसरी आउँछ। यो पनि मधुकामनी हो, अघि देखाएको अर्को हो, यो अर्को हो, दुई खाले मसित मधुकामनीको बिरुवा एभाइलेबल छ साथीहरू। अरू यता हेर्नुहोस् यहाँनिर यो नागचम्पा, नागचम्पा पनि हजुरको ठुल्ठुलो जङ्गल रुख जस्तो भएको छ भने यो पनि नागचम्पाको पनि कटिङ गरेर राख्नु सक्नुहुन्छ। अनि अलरेडी मैले यो नागचम्पा, सेतो नागचम्पा यो मैले कटिङ गरेर राख्नुहोस् अघि भनिहालेँ, मैले यहाँ कटिङ गरेर मैले यसको बिरुवा कटिङ गरेर रोपिदिएको छु। अनि यसको बदलीमा यसरी सबै मुना पलाएर यसरी आउँछ, यसको पनि हजुरसित बिरुवा छैन भने नर्सरीबाट ल्याउनुहोस्, अनि छ भने हजुरले कटिङले सार्नु सक्नुहुन्छ है त साथीहरू। हेर्नुहोस् साथीहरू, यो सेतो पनि हुन्छ, बैगुनी रङ पनि हुन्छ, यो पहेँलो पनि हुन्छ, ललिपप फ्लावर प्लान्ट भनेर भनिन्छ। यो अब पर्मानेन्ट हो, मैले जति पनि देखाएको यो समर गर्मी मौसमको फुल हो। अनि यो बिरुवा कहिले पनि भासिँदैन, जाडो महिनामा चाहिँ अलिकति डर्मेन्सीमा जान्छ, भए पनि फुलिबस्छ, तर गर्मी मौसममा चाहिँ धेरै मात्रामा फुल्छ। यो पनि हरेक साथीले रोप्नुहोस् भन्नु चाहन्छु है त, यो पनि एकदम साथ दिन्छ। अरू हेर्नुहोस् यो सितारा, एकजोरा भनेर भनिन्छ, तर यो सानो खालको, यो साइजको, यो सानो खाले एकजोरा चाहिँ जाडोमा होस् चाहे गर्मीमा होस् हरेक समयमा साथ दिन्छ। अनि यो पनि रोप्नुहोस्, यो सितारा फुल पनि, यो सबै यो चाइनिज सितारा भनेर भनिन्छ है त साथीहरू। अनि यस्तो डबलमा हुन्छ यो, अनि यो अर्को खालको सितारा यस्तो हुन्छ, यस्तो खालको सितारा पनि कुनै पनि प्रकारको हजुरले रोप्नु सक्नुहुन्छ। बिरुवा छ कि छैन भन्नुहुन्छ, पक्कै पनि छ मसँग, अलरेडी छ। अरू यो हेबिस्कसको के कुरा गरौँ, हेबिस्कस पनि हजुरले कटिङबाट पनि सार्नु सक्नुहुन्छ, नर्सरीबाट पनि लिएर रोप्नु सक्नुहुन्छ। नयाँ नयाँ मेरो गार्डनर साथीहरू हुनुहुन्छ भने चाहिँ, अगर छैन भने हेबिस्कस पनि एकदम मजाले एभाइलेबल, यो मजाले फुल्छ, बाह्रै मासे फुल्छ, तर गर्मी मौसममा मौसममा चाहिँ धेरै ब्लुमिङ हुन्छ। मैले हिजो अस्ति भिडियो देखाएको थिएँ नि, भर्खर यो मलहरू, यो माटोहरू चाहिँ निकालेर मैले मलहरू चाहिँ थपेर यस्तो भएको छ, अब मजाले फस्टाएर पौलाएर आउनेछ। अरू हेर्नुहोस् यो मोगरा पनि भनेर भनिन्छ, चमेली पनि भनेर भनिन्छ यसलाई होइन त। अनि यो
धेरै जसो यति विचार गर्नुहोस् साथीहरू कि गर्मी मौसममा चाहिँ धेरै जसो व्हाइट सेतो खालको फुल आउँछ सुगन्धितवाला. यो मोगरा पनि मसित एभाइलेबल छ बिरुवा. कस्तो खालको हुन्छ भन्नुहुन्छ ल, यो पनि एकदम खुसबु आउँछ अनि तर यस्तो गुलाब जस्तो भएर डबल डबल प्याटर्नमा छ है त मसित. यसरी नै यो पनि लाउनु सक्नुहुन्छ. यो कटिङले पनि सर्छ, अरू नर्सरी पनि जति पाइन्छ, मेरो गार्डनमा पनि छ, पवित्र गार्डनमा पनि एभाइलेबल छ है त साथीहरू. हेर्नुहोस् साथीहरूले यो बोट देखेर चिन्नु भयो होला. यसलाई हामीले नेपालीले के भन्दो रहेछौँ, असारमा फुल्ने भएर असारे फुल भन्छौँ. त्यो इन्डियाले चाहिँ प्राइड अफ इन्डिया भनेर चाहिँ यसको नाम दिएको छ है त साथीहरू. अनि यो पनि यो मेरो गुलाबी कलरको हो तर मसित कालो पात भएर चाहिँ रातो फुल्ने, सेतो फुल्ने अनि पिङ्क कलरको छ. यो असारे फुल पनि छ है त साथीहरू. यो अहिले फुलेको छैन तर कोपिला लाग्दैछ है त साथीहरू. अघि देखाएको कन्फ्युज हुन्छ नि, पहिला म पनि म कन्फ्युज हुन्थेँ. त्यो मधुकामनी हो सेतो फुल्ने, यो मधुमाल्ती भनेर भनिन्छ. यसमा चाहिँ रातो सेतो गुलाबी कलरको फुल निस्किन्छ. हर कसैले रोप्नुहोस्, यो पर्मानेन्ट बिरुवा हो है त साथीहरू. एकदम साथ दिन्छ, फेरि एक खाले हुन्छ, लहरे जानेवाला हुन्छ. यो चाहिँ डब भेराइटीको, यो लहरे कहिले पनि जान्दैन. अनि हजुरले सिङ्गलिङ सिङ्गलिङ माथि माथि गएको छ भने यसरी मुन्टा चुडाइदिनुहोस् अनि यो डफ भएर आउँछ. यो लहरेवाला होइन है त. लहरेवालाको चाहिँ कस्तो हुन्छ भने यो पातमा चाहिँ एकदम नसै नसो हुन्छ, नसै नसो भएर बसेको हुन्छ. यसमा चाहिँ नसो हुँदैन. त्यतिमा हजुरले नर्सरीबाट किन्यो भने नि थाहा पाउनुहोस् है त, यसमा नसो हुँदैन. लहरेमा चाहिँ नसै नसो हुन्छ है त. ए यसरी नै. अनि यो मधु माल्ती पनि हजुरले रोप्नु सक्नुहुन्छ. हेर्नुहोस् साथीहरू, मेरो दुई तिन वर्षको यो कामिनी हो. अनि जाडो महिना पनि अलिअलि फुलाएको हुन्छ. अब गर्मी मौसममा चाहिँ धेरै मात्रामा फुल लाग्छ है त साथीहरू. हजुरहरूको ठाउँ जग्गा छ भने यो ह्याज बनाउनु एकदम काम आउँछ. अरू हमेसा साथ दिन्छ हाम्रो गार्डनमा. अनि यसरी नै जस्तो यो बोल स्टाइल होस् चाहे जस्तो स्टाइलले आफै यो हामीले कटिङ पनि गर्नु पर्दैन, आफै यो राउन्ड सेप भएर स्टेप स्टेप भएर आउँछ है त साथीहरू. अनि यो कामनी पनि लाउनुहोस्, यो पनि सेतो फुल छ अनि हल्का यस्तो बास्ना आउँछ है त साथीहरू. अब मेरो फुल देखाउँदा देखाउँदै यो पनि देखाउनु मन लाग्यो, किनभने अब गर्मी मौसम आयो. यो डल्ले खोर्सान मेरो 3 वर्ष भयो त साथीहरू. पोहोर पनि खायौँ, आज यो पालि पनि खायौँ. अनि दिदीको यो गमला पनि यसरी कसरी भएको भनेर भन्नुहुन्छ होला. तपाईँको पोहोरको बोट छ भने जिङ्रिङ जिङ्रिङ परेर बसेको छ भने चाहिँ त्यसलाई चाहिँ प्रुनिङ गरिदिनुहोस्. हल्का प्रुनिङ गऱ्यो भने चाहिँ नयाँ पौला र पात पौलाएर चाहिँ यस्तो भएर मजाले फसाएर यसो हामीले टोकेर खानु. अब सुकाएर त राख्नु त मिल्दैन, अब धेर भए पो मिल्छ त. अनि यसो आफ्नो परिवारलाई यसो टोकी खानु चाहिँ हुन्छ है त साथीहरू. यो हेर्नुहोस् त डल्ले खोर्सान हामीले खाइरहेको छौँ. हामी 5 जना छौँ हाम्रो घरमा अहिले चाहिँ. हामीले 5 छवटा 5 छवटा टिपेर खाइरहेछ यस्तै गरेर. अनि किन्नु पर्दाखेरि अलिकति कहाँ किन्नु जानु उयो बजारतिर होइन साथीहरू. अनि बरु 4-5 वटा बोरामा हामीले रोप्यो भने घरमा खानुको लागि मनक्के हुन्छ. यो डल्ले खोर्सान पनि सिजन आयो, रोप्नुहोस् है त भन्नु खोजेको है त. अनि साथीहरू, हजुरहरूले मैले यो फुल के हो भन्दाखेरि चाहिँ हजुरहरू हाँस्नुहुन्छ. फर्स्ट लभ भनेर भनिन्छ है त यो. अनि गोल्डन पेन्डा पनि भन्छ, यो रातो फुल्नेलाई रेड पेन्डा पनि भन्छ भनिन्छ. तर यो बाह्रै मासे फुल्छ, तर गर्मी मौसममा पनि मजाले फुल्छ. यी फुलिसकेर पनि यसरी पौलाएर आइरहेको छ. अनि मसित यसको बिरुवा एभाइलेबल छ, हजुरले लानु सक्नुहुन्छ. एकदम मजाले यो भुइँमा पनि हुन्छ, गमला पनि हुन्छ. यसरी रोप्नुहोस् है त साथीहरू यो. अनि यो देख्नुभएको छ होला, यो भिन्का, यो सदाबहार मेरो पोहोरको. अनि पानी चाहिँ धेर हाल्नु हुँदैन, पानी धेर हाल्यो भने चाहिँ मर्छ. बर्खाको पानी झरीमा चाहिँ बचाएर राख्नुपर्छ, छरी मुनि घाम लाग्ने ठाउँमा राख्नुपर्छ. यो पोहोरको हो. अनि आफ्नो सेप मैले दिएको छुइनँ कि, सेप दिएर चाहिँ मैले प्रुनिङ गरेर मजाले सेप ढाँचा दिएर बनाउनु छ. अनि यो पनि हेर्नुहोस् त, फर्स्ट लभ मेरो 3 इयर्स भइसक्यो. हेर्नुहोस् त कस्तो दामी. अब अस्ति एक लट फुल्यो, फेरि फुलेको नन स्टप बर्खा, यो गर्मी जाडो सदा बहार फुल्छ है त साथीहरू यो. अनि हेर्नुहोस् न यो, यसको नाम चाहिँ आएन साथी, मैले अहिलेको भर्खरै बिर्सेँ. यो पनि सदाबहार फुल्छ, यो पनि कलर कलरको हुन्छ. यो पनि रोप्नुहोस्, हमेसा साथ दिन्छ. यो हेर्नुहोस् त कस्तो दामी छ, मैले नाम बिर्सिहालेँ. हजुरले कमेन्ट लेख्नुहोस् ल साथीहरू. यो पनि रोप्नुहोस् है त साथीहरू. हेर्नुहोस् त यो कस्तो दामी, यत्रो यो 8 इन्चको गमलामा रोपेको नि यस्तो क्युट भएर बसेको छ. हेर्नुहोस् त, यो पनि मसित बिरुवा छ. हेर्नुहोस् त साथीहरू, कस्तो लाग्दैछ यो फुल. वाउ, मनपर्छ कि मन पर्दैन हौ? मनपर्छ पक्कै पनि कमेन्ट लेख्नुहुन्छ. अनि यो पनि रोप्नुहोस् है साथीहरू. यो मेरो 12 महिना यो माथि छतमाथि रहन्छ, कहिले पनि मर्दैन पनि. अनि जाडो महिनामा पनि कम्ती मात्रामा फुल्छ अनि गर्मी मौसममा धेरै फुल्छ. यसको नाम हो पेन्डास भनेर भनिन्छ. मसित चाहिँ गुलाबी र रातो छ. अनि अब सेतो पनि मैले अर्डर गरेको छु, सेतो पनि चाँडै आउँदैछ है साथीहरू. यो पनि हमेसा साथ दिन्छ, एकदम यस्तो अल्गो भएर पनि जान्दैन. अनि ठिक्कैको हेर्नुहोस् न यो, अब गमला यत्रो छ भने गमला छोप्ने गरी यतिको हाइट हुन्छ. गमला देखेको छ त, हेर्नुहोस् त, देख्दैन नि यस्तो लुक्स आउँछ. अनि हजुरले एकदम मजाले सजिलो तरिकाले फुल रोप्नु नजान्ने साथीहरूले पनि रोप्नु सक्नुहुन्छ. यो चाहिँ
अनि यसको टेक केयर पनि एक दिन म भिडियो ल्याउने छु. यसको बिरुवा पनि अभाइलेबल छ मसँग. हेर्नुहोस् त साथीहरु, मन पर्यो कि मन परेन, कस्तो लागिरहेको छ लुक्स. यो पनि हजुरले रोप्न सक्नुहुन्छ. जाडो महिनामा पनि फुल्न त फुल्छ, तर गर्मी महिनामा चाहिँ धेरै मात्रामा यसरी फुलेर आउँछ. अनि मसित यसको पनि बिरुवा रेड, यो जति पनि देख्नु भएको छ नि यिनीहरू बिरुवा, यो सबै नै छ है त साथीहरू. यसरी यहाँदेखि यस्तो यो राउन्ड टेबलमा मैले यसरी राखेको छु, सेतो रातो भेरिकेटेड. फेरि अहिले त कस्तो खालको निस्केको छ, पुरा यो हाइब्रिडमा पनि निस्केको छ, यो डबल तिरबल भएर फुल्दै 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 जाने खालको हाइब्रिड पनि आएको छ है त साथीहरू. यिनीहरू बिरुवा हजुरले रोप्न सक्नुहुन्छ. अनि यो हेर्नुहोस्, यो डिफु चाइना भनेर भनिन्छ नि, यो के पो भन्छ जङ्गलमा पाउने भन्नुहुन्छ नि, त्यो चाहिँ होइन. यो पनि फुल हो है त साथीहरू. यो डिफु चाइना भनेर भनिन्छ. अनि यो अङ्गेरीको प्रजाति हो है, अङ्गेरी भनेर भनिँदो रहेछ नि होइन फुल, तर अङ्गेरी चाहिँ होइन नि यो. अनि यो डिफु चाइना पनि रोप्न सक्नुहुन्छ. यस्तो बैगुनी रङको फुल छ यो बेगन बेली पनि. अहिले गर्मीमा होस् जाडोमा होस् जहिले हजुरले नर्सरीबाट लिएर रोप्न सक्नुहुन्छ. जुनै पनि कलरको अचेल समयअनुसार सबै कलरको निस्किनु थालेको छ. अनि लिएर हजुरले नर्सरीबाट होस् चाहे मदेखि अर्डर गर्नुहोस्, यो पनि हमेसा रोप्न सक्नुहुन्छ. एकदम टेक केयर पनि एकदम कम्ती छ, धेर मल पनि दिनु पर्दैन, धेर पानी पनि दिनु पर्दैन, एकदम सजिलो छ. एकदम रोपेर चाहिँ हरियाली बनाउनुहोस् भन्न चाहन्छु हजुरको गार्डन. अनि यो ब्लिडिङ हार्ट पनि हामीलाई बाह्रै महिना साथ दिन्छ. जाडो महिना बर्खा महिनामा चाहिँ अलिकति कम्ती फुल्छ, तर मेरो यो पोहोर परारको बिरुवा हो, यो पनि रोप्न सक्नुहुन्छ. अरू समयअनुसार यो अहिले यो भेरिकेटेड पनि आएको छ. अनि भेरिकेटेड कस्तो कलरको फुल्छ भन्दाखेरि, यो अहिले मैले देखाएको यो छ नि यो फुल ब्लिडिङ हार्ट, त्यही कलरको फुल्छ, तर पात चाहिँ भेरिकेटेड छ. यो पनि मसित एभाइलेबल छ, तर यो पुरानो यो ब्लिडिङ हार्ट भन्दा चाहिँ यो अलिक महँगो छ है त साथीहरू. यो अनि यो फुलै नफुले पनि हेर्नुहोस् न लुक्स कति दामी आएको छ. हेर्नुहोस् त यो ब्लिडिङ हार्टको. अनि त्यही भएर म यो चाहिँ धेरै नै रोप्न चाहन्छु. अनि कति महँगोमा ल्याएको, हेर्नुहोस् साथी, यो सानो बिरुवा ल्याएको थिएँ मैले कति 300 रुपिसमा ल्याएको, अनि अहिले चाहिँ अलिकति बढेर यत्रो भएको छ. हेर्नुहोस् त भयो नि, मैले सबै अर्डर गरेको छु, अब आउँदैछ यही महिनामा यसको बिरुवा पनि. अनि साथीहरू, हिजो अस्ति चाहिँ अब जाडो महिनामा चाहिँ डोरमेन्सीमा गएको थियो. एडिनियम पनि विभिन्न कलरको हुन्छ, अनि यो एडिनियम पनि रोप्न सक्नुहुन्छ. मेरो यहाँदेखि लिएर परसम्म छ मेरो एडिनियमको बिरुवाहरू. अनि हजुरले अर्डर गर्नु सक्नुहुन्छ है त साथीहरू. यो एडिनियम पनि अब फुल्ने बेला भयो. अनि एडिनियम देखाउँदा देखाउँदै यो हेर्नुहोस्, यो निलजाय भनेर भनिन्छ, तर सन्डे मन्डे भनेर हामीले चाहिँ धेरै जस्तो चिन्दो रहेछौँ. यो चाहिँ सेतो र निलो कलरको हुन्छ. अनि यो पनि मसित बिरुवा एभाइलेबल छ. यो हर समय हामीलाई साथ दिन्छ, तर एकदम दामी खुसबु आउँछ यो पनि. अनि यो पनि रोप्नुहोस् भन्न चाहन्छु, यो सन्डे मन्डे पनि है त साथीहरू. हेर्नुहोस् त साथीहरू, यो साउथ इन्डियामा हुन्छ के, त्यही भएर साउथकै नाम राखेको छ यो फुललाई चाहिँ. डार्क गुलाबी फुल्छ, पिङ्क फुल्छ नि त यो फुलले चाहिँ, यसको नाम हो लोरे पेटलम. तर मेरो तल भुइँमा राखेको चाहिँ मजाले फुलिरहेको छ. अनि यो चाहिँ एक लट पुरा फुलेर अहिले यस्तो रेस्ट भएको छ, तर बाह्रै महिना फुल्छ. तर अहिले फुलेन भन्दा पनि पुरा कोपिला लागिरहेको छ. यो पनि एभाइलेबल फुल्छ मसित बिरुवा छ, यो पनि रोप्नुहोस्. हजुरको फुल त फुल्यो फुल अलिकति अब सकिएपछि चाहिँ फेरि यसरी लुक्स, यो कालो कलरको यस्तो लुक्स आउँछ, यस्तो छाता सेपको. यो पनि रोप्न सक्नुहुन्छ हजुरले. हेर्नुहोस् त साथीहरू, हामीले निलकमल भनेर भन्छौँ, हाइड्रेन्जिया पनि भनेर भन्छौँ नि. यो मसित पिङ्कबाट निलो हुन्छ यो कलरको छ. अरू यो व्हाइट कलरमा पनि मसित थिएन, अहिले व्हाइट कलरमा पनि आएको छ है त साथीहरू. व्हाइट कलरको अलिक ठुल्ठुलो थैलो आएको छ, फुलेको जति बिक्री भयो. अब कोपिला लाग्दै गरेको चाहिँ यो कलरमा सेतो र मसित पिङ्क कलरमा छ है त साथीहरू. यो पनि रोप्न सक्नुहुन्छ हजुरले. साथीहरू, हजुरले त यो गदवरी फुलको त अब सिजन सकियो भनेर फ्याँकिदिनु भयो होला है, कि यसरी फेरि पनि पौलाएर यसरी यस्तो भएर फुल्दैछ. अनि मैले चाहिँ किन नफ्याँकेको भने, मसित यो हाइब्रिड भेराइटीको छैन, मैले अर्को साल बिउको लागि यो यसरी राखेको छु है त साथीहरू. हेर्नुहोस् त कस्तो दामी. अरू म एउटा कुरा भन्न चाहन्छु हजुरलाई, हजुरले यो गोल्डन खालको यो एरेलिया पनि घर यसरी अगानतिर डेकोरेसन गरेर राख्नु चाहनुहुन्छ भने, यो एरेलिया पनि सिनको लागि हजुरले रोप्न सक्नुहुन्छ है त. अनि अब म देखाउँछु हजुरलाई धुपीको परिकार. धुपी पनि हजुरले, कसैले त साथीहरूले त के अरे आफ्नो सिन मात्रै, आफ्नो गार्डनको लुक्स बढाउनुको लागि सिनहरू धेरै रोप्नु चाहनुहुन्छ. त्यही भएर यो क्रिसमस, यो कुकी पनि भनेर भनिन्छ, यो क्रिसमस मसित यो धुपी पनि छ है त. यो खाले पनि छ मसँग, यो खाले धुपी पनि छ साथीहरू. यो खालको गोल्डन धुपीमा पनि छ, यो अर्को स्टाइलको है त. धुपी भन्ने बित्तिकै एउटा स्टाइलको हुँदैन, अर्को स्टाइलको छ यो धुपी पनि. यो खालको धुपी पनि छ है त साथीहरू. हेर्नुहोस् यो तल हरियो माथि गोल्डन भएको यो धुपी पनि छ मसँग. पेन्सिल धुपी भनेर पनि कतिले खोज्नुहुन्छ नि, यो पेन्सिल धुपी पनि छ मसँग. योभन्दा अगाडिको भिडियोमा मैले डिएनडी नर्सरी थियो नि, हो त्यसमा देखाएको थिएँ नि, त्यही हो पेन्सिल धुपी चाहिँ. यो खालको लन्डन धुपी पनि छ. हेर्नुहोस् साथीहरू, यो खालको धुपी पनि छ.
यो दुई फिट अढाई फिटको धुप्पी छ यो यो खाले पनि छ हजुरले ठुलो साइजको लानुहुन्छ कि सानो साइजको लानुहुन्छ एभाइलेबल छ है त साथीहरू मसँग अरु साथीहरू समर सिजन गर्मीको फुल भन्ने बित्तिकै अघि मैले देखाएको फुलहरू पनि छ अरु धेरै क्वालिटीको फुलहरू पनि छ अब मसित नभएको त हजुरलाई मैले देखाउन पाइनँ अब आस्ते आस्ते गर्दै मैले कलेक्सन गरेर अझै मैले बेच्ने प्रयास गरिरहेको छु मेरो नर्सरी बढाउने काम गरिरहेको छु अरु समर सिजन भन्ने बित्तिकै इन्डोर प्लान्टको सिजन पनि आयो अब इन्डोर प्लान्ट चाहिँ पहिला डोर्मिन्सीमा गएको थियो भने अब चाहिँ ग्रोथको सिजन आयो अब म पछि पछि इन्डोर प्लान्ट पनि के रहेछ मसित भनेर हजुरलाई सबै देखाउने छु है त साथीहरू अनि आजको भिडियो कस्तो लाग्यो पक्कै पनि मेरो नयाँ साथी जुडिराख्नु भएको छ जुडिवरी सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गरिदिनुहोस् ल अनि अझै मनमा के फुल्दिनु लाग्यो कमेन्ट गर्नुहोस् मेरो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् अनि दिदीको अहिले यो गर्मी मौसममा रोप्ने फुलहरू यस्तो यस्तो रहेछ भनेर सबै साथीहरूलाई थाहा होस् सेयर गरिदिनुहोस् न ल साथीहरू अनि यही भन्न चाहन्छु कि आजसम्म एकदम समय लिएर हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरलाई अनि अब नयाँ भिडियोको साथमा नयाँ जानकारी एकदम लिएर आउनेछु अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु अर्को भिडियोमा भेटौँला सी यू सून।